हेलो, आज हामीले अल्डिहाइड्स एन्ड किटोन च्याप्टरलाई कन्टिन्यू गर्छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले त्यसको इन्ट्रोडक्सन अनि त्यसपछि हामीले त्यसको क्लासिफिकेसन नोमेनक्लेचर कसरी गरिन्छ त्यो कुराहरू कभर गऱ्यौँ। त्यसपछि त्योभन्दा अघिल्लो भिडियोमा हामीले प्रिपरेसन अफ अल्डिहाइड्स एन्ड किटोन अल्डिहाइड एन्ड किटोनलाई कसरी बनाउन प्रिपेयर गर्न सकिन्छ त्यसको लगभग 4-5वटा हामीले मेथड्सहरू पढ्यौँ। सो अब त्यसको केमिकल प्रोपर्टिजको कुरा गऱ्यो भने हामीले जेनरली त्यसमा 5वटा क्याटेगोरीमा डिभाइड गराएको छ त्यसको केमिकल प्रोपर्टिजलाई। सो फर्स्ट इज न्युक्लियोफिलिक एडिसन रियाक्सन, कुनै न्युक्लियोफाइल एड भयो भने। नेक्स्ट वान इज न्युक्लियोफिलिक एडिसन रियाक्सन फलोड बाई लस अफ वाटर। न्युक्लियोफाइल त एड हुन्छ अल्डिहाइड कि त किटोनमा, बट देयर विल बी अ लस अफ वाटर। त्यसपछि हामीले अक्सिडेसन रियाक्सन पढ्छौँ, त्यसपछि रिडक्सन, एन्ड देयर आर सम स्पेसल रियाक्सन्स एबाउट द अल्डिहाइड एन्ड किटोन। सो हामीले सुरु गरौँ न्युक्लियोफिलिक एडिसन रियाक्सनबाट। सो पहिला न्युक्लियोफाइल भनेको के हो? न्युक्लियोफिलिक एडिसन रियाक्सन। सो यो न्युक्लियोफाइल भनेको यस्तो स्पेसिज हो जुनमा इलेक्ट्रोन रिच हुन्छ, जस्तै कि लोन पेयर अफ इलेक्ट्रोन हाई छ कि त केही गर्दाखेरि त्यसको नेगेटिभ चार्ज बोकेको कुनै पनि स्पेसिसलाई हामीले न्युक्लियोफाइल भन्न सक्छौँ। सो अब ल्याङ्ग्वेजमा हेऱ्यो भने इन अल्डिहाइड एन्ड किटोन न्युक्लियोफाइल एडिसन रियाक्सन टेक्स प्लेस विच इज इनिसिएटेड बाई न्युक्लियोफाइल। सो न्युक्लियोफाइल के हो बुझिसक्नुभयो, स्पेसिज ह्याभिङ इलेक्ट्रोन रिच अर नेगेटिभ चार्ज। सो दिस इज बिकज कार्बोनाइल कार्बन जुन हाम्रो अल्डिहाइड एन्ड किटोन हुन्छ त्यसको मेन बुझ्ने भनेको यो कार्बोनाइल ग्रुप। यो कार्बोनाइल ग्रुप छ, द कार्बोनाइल कार्बन बिङ इलेक्ट्रोन डिफिसियन्ट। यो जुन कार्बन छ इट इज इलेक्ट्रोन डिफिसियन्ट। सो यो अब न्युक्लियोफाइलसँग इलेक्ट्रोन रिच छ भने त्यसले पक्कै पनि यस्तो ठाउँलाई टार्गेट गर्छ अर स्ट्राइक गर्छ जहाँ इलेक्ट्रोन कमी हुन्छ, जुन कि हाम्रो यो कार्बनमा हुन्छ। सो इट इज अ कार्बोनाइल कार्बन एन्ड यो चाहिँ इलेक्ट्रोन डिफिसियन्ट हो। यस्तोमा हाम्रो न्युक्लियोफाइलले अट्याक गर्ने हो। सो न्युक्लियोफाइल इज लाइकली टु अट्याक द इलेक्ट्रोन डिफिसियन्ट कार्बन एटम, हेन्स greater the electron deficiency on carbonyl group faster will be the nucleophile addition reaction। अब हाम्रो जुन अल्डिहाइड एन्ड किटोन छ त्यो दुईटा मध्ये कुनमा इलेक्ट्रोन डिफिसियन्सी हाई छ, जुनमा इलेक्ट्रोन डिफिसियन्सी हाई छ त्यसमै न्युक्लियोफाइलले अट्याक गर्ने टेन्डेन्सी हाई हुन्छ। द्याट्स वाइ अल्डिहाइड एन्ड किटोन मध्ये कुन अब हाइली रियाक्टिभ छ त्यो हेर्नको लागि हामीले दुईटा फ्याक्टर हेर्छौँ। So one is electronic factor, the next one is steric factor। अब यो दुईटा भनेको के हो अब हामीले हेर्छौँ। So first is the electronic factor। In aldehyde carbonyl carbon is directly bonded to one H atom। जुन अल्डिहाइड हुन्छ त्यसको स्ट्रक्चर भनेको, so this is the structure of aldehyde। यो हाम्रो अल्डिहाइडको स्ट्रक्चर हो। अब हामीले यसमा एउटा एच एटम कम्पलसरी फिक्स नै हो जुन कार्बनसँग अट्याच भएर आएको हुन्छ। एन्ड द नेक्स्ट वान इज एनी अल्काइल ग्रुप एक्सेप्ट त्यो हाम्रो जुन फर्मल्डिहाइड हो यसमा मात्र यो आरको ठाउँमा एच भएको हुन्छ, नभए हाम्रो जहिले आरको ठाउँमा कुनै अल्काइल ग्रुप नै आउँछ त्यो सानोदेखि लिएर अब स्मलर कि त लोवर कि त हायर ग्रुप अट्याच भएको हुन्छ। सो इन द त्यस्तै अनुसार हाम्रो जुन किटोन ग्रुप छ, इन किटोन ग्रुप द थिङ इज बोथ अल्काइल ग्रुप इज अट्याच। यो पनि एउटा अल्काइल ग्रुप हो, दिस इज अल्सो वान अल्काइल ग्रुप। यो दुईटा अट्याच भएर जुन आएको हुन्छ त्यो किटोन हो। इट इज बन्डेड टु टु अल्काइल ग्रुप्स। नाउ अल्काइल ग्रुप बिङ इलेक्ट्रोन रिलिजिङ, सिन्स यसको टेन्डेन्सी इलेक्ट्रोन रिलिज गर्ने छ, द्याट्स वाइ द कार्बोनाइल कार्बन अफ किटोन इज इलेक्ट्रोन
लेस इलेक्ट्रोन डिफिसियन्ट। सिन्स यो पनि इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, त्यही भएर यसले इलेक्ट्रोन रिलिज गरेर यसको डिफिसियन्सी केही हदसम्म कम गर्दै हुन्छ। यहाँ दुईवटा छ भने दुवैले केही न केही इलेक्ट्रोन यसलाई पास गरेर यसको डिफिसियन्सी केही न केही हदसम्म पुरा गरिदिएको हुन्छ। बट इन दिस केस इन अल्डिहाइड यसले मात्र यसलाई इलेक्ट्रोन रिलिज गरे हुन्छ। द्याट्स वाइ यसको टेन्डेन्सी अलिक हायर नै हुन्छ, इलेक्ट्रोन डिफिसियन्सी यसको हायर नै हुन्छ। द्याट्स वाइ द अल्डिहाइड्स आर मोर रिएक्टिभ देन किटोन्स। हाम्रो यो सेन्टेन्सले भन्छ हेन्स द अल्डिहाइड्स आर मोर रिएक्टिभ देन किटोन्स। हो त्यसको स्ट्रक्चर हेर्ने इन अल्डिहाइड जुन एउटा मात्र छ भने यसले इलेक्ट्रोन रिलिज गरेर कार्बनलाई दिएको हुन्छ, सो देयर इज मोर डिफिसियन्सी। बट इन द केस अफ किटोन दुइटैले मिलाएर दिइरहेको हुन्छ, सो देयर इज लेस इलेक्ट्रोन डिफिसियन्सी। एन्ड द नेक्स्ट फ्याक्टर इज एस्टेरिक फ्याक्टर। इन अल्डिहाइड कार्बोनिल कार्बन इज बन्डेड टु वान बल्की अल्काइल ग्रुप। यसमा हामीले हेर्न सक्छौँ कि यो कार्बन एउटा मात्र कुनै ठुलो बल्की ग्रुपसँग अट्याच भएको छ, द्याट इज अल्काइल ग्रुप। बट इन केस अफ किटोन यो चाहिँ दुईवटा बल्की ग्रुपले अट्याच भएर बस्या हुन्छ, त्यही भएर जुन अट्याक गर्ने न्युक्लियोफाइलको अट्याक गर्ने टेन्डेन्सी हुन्छ त्यो फर इक्जाम्पल यो सीलाई अट्याक गर्नुपर्नेछ, अनि बाटोमा लाइक यो हाम्रो भनौँ न सेक्युरिटी गार्ड हो। इफ एउटा मात्र स्ट्रङ्गर सेक्युरिटी गार्ड छ भने यसलाई अट्याक गर्न हामी इजिली सक्छौँ, एउटालाई मात्र हराउनु पर्यो। बट यही योसँग दुईवटा एकदमै स्ट्रङ्गर सेक्युरिटी छ भने यो दुइटैले हराएर अट्याक गर्न अलिक गाह्रो हुन जान्छ एज कम्पेयर टु दिस। द्याट्स वाइ यसमा हामीले इजिली अट्याक गर्न सक्छौँ। सो द aldehyde is more reactive than ketones। यहाँबाट मैले फेरि भन्न सक्छौँ, अब इक्जाममा सोध्यो भने why the aldehydes are more reactive than ketone towards nucleophilic addition reaction, हामीले because of two factors भनेर, फर्स्ट फ्याक्टर इलेक्ट्रोनिक, सेकेन्ड फ्याक्टर स्टेरिक। यो दुईटै फ्याक्टरलाई एक्सप्लेन गर्न सक्नु पर्छ। नाउ रियाक्सनहरू हेरौँ। न्युक्लियोफिलिक एडिसन रियाक्सन। सो फर्स्ट न्युक्लियोफिलिक एडिसन रियाक्सन इज एडिसन अफ HCN, जुनलाई हामीले हाइड्रोजन सायनाइड भन्छौँ। हाइड्रोजन साइनाइडलाई हामीले अल्डिहाइडसँग ट्रिट गर्यो भने के आउटपुट आउँछ यहाँ हेरौँ। सो दिस इज अल्डिहाइड एन्ड दिस इज HCN, द्याट इज हाइड्रोजन साइनाइड। यो केसमा यो हाइड्रोजन ओसँग बन्ड बनाएर बस्छ एन्ड योसँग जुन डबल बन्ड बनाएको थियो त्यो क्यान्सल भएर त्यसले यो ओले एउटा बन्ड एचसँग बनाउँछ एन्ड फर्म OH। अर्को जुन CN छ, सिन्स अब ओले एउटा बन्ड एचसँग बनाइसक्यो भने यो बन्ड यसले छोडिदिन्छ, अब एउटा मात्र बन्ड छ। सो अब फेरि कार्बनलाई आफ्नो 4वटा बन्ड कम्प्लिट गर्नु पर्यो। सो त्यति बेला जुन बाँकी भएको CN छ त्योसँग यसले बन्ड बनाउँछ एन्ड यो चाहिँ हाम्रो आउटपुट आउने भयो। यसलाई हामीले के भन्न सक्छौँ, अल्डिहाइड साइनोहाइड्रिन। So this is the output of aldehyde when it is treated with hydrogen cyanide. For example, यहाँ चाहिँ ethanol छ, commonly known as acetaldehyde. When it is treated with HCN, it gives 2-hydroxypropanetryl। किनभने अब यसमा हाम्रो जुन हेर्न पर्ने हुन्छ यो एन्ड दिस, यो दुईटा मध्ये फङ्सनालिटी कसको स्ट्रङ्गर छ, जुन कि CN को छ, त्यही भएर यो एज अ फङ्सनल ग्रुप बस्छ एन्ड यो एज अ ब्रान्चमा आएर बसे अनुसार। सो नेमिङ गरौँ भने 1 2 3C। सो प्रोपेन आउने भयो, 2 पोजिसनमा हाइड्रोक्सी बसाएको छ, सो 2 हाइड्रोक्सी प्रोपेन एन्ड CN को जुन नेमिङ गर्दाखेरि हामी नाइट्राइल युज गरिरहेको हुन्छ, सो इट इज कल्ड एज
2-hydroxypropanetryl यो हाम्रो IUPAC नेम दिस इज द IUPAC नेम एन्ड यो चाहिँ हाम्रो कमन aldehyde acetaldehyde cyanohydrin सिमिलरली हाम्रो जुन एरोमेटिक कम्पाउन्ड छ aldehyde को बेन्जल्डिहाइड सो बेन्जल्डिहाइडलाई हामी ट्रिट गरायो भने HCN सँग त्यसमा पनि त्यही केस हो यो ऑक्सिजन सँग OH बनाउँछ H बन्डले एन्ड जुन रिमेनिङ कार्बन बन्ड छ त्यो फुलफिल गर्नलाई CN अट्याच भएर बस्छ एन्ड सो इट इज कमनली कल्ड एज बेन्जल्डिहाइड साइनोहाइड्रिन सिमिलरली अब कीटोन सँग कसरी HCN ले रिएक्ट गर्छ हाम्रो यसमा पनि कुरा लगभग सिमिलर नै छ O ले एउटा बन्ड हटाउँछ सिन्स O ले एउटा बन्ड हटाएर अरु H सँग बन्ड बनाउँछ भने O को त बन्ड कम्प्लिट भयो डबल बन्ड एउटा C सँग अर्को H सँग बट C लाई त अझ एउटा बन्ड चाहियो सो त्यो कम्प्लिट गर्न यसले रिमेनिङ जुन CN छ त्योसँग बन्ड बनाउँछ एन्ड इट इज कल्ड एज ketone cyanohydrin for example हामीले हेर्न सक्छौं here is a propanone तीनटा कार्बन भएको ketone group so when it is treated with HCN it gives same way अब यता हेर्नु पर्ने कुरा छ त्यहाँ चाहिँ एउटा यहाँ H थियो so this is H त्यही भएर हामीले डाइरेक्टली यो केही एड गर्नु परेन बट यहाँ चाहिँ हाम्रो 2 मा हाइड्रोक्सी पनि छ एन्ड 2 मा मिथाइल ग्रुप पनि छ दैट्स व्हाई इट इज कल्ड एज 2 हाइड्रोक्सी 2 मिथाइल प्रोपेनाइट्राइल भनेको सो दिस इज सिम्पली प्रोपेनाइट्राइल और हामीले यसको कमनली इट इज नोन एज एसिटोन साइनोहाइड्रिन अब त्यस्तै अब हामीले एरोमेटिक कीटोनको कुरा गर्यो भने this is acetophenone when acetophenone is treated with HCN it gives acetophenone cyanohydrin so these are the examples thus formed aldehyde or ketone cyanohydrins on acidic hydrolysis gives alpha hydroxy acids अब यसलाई हामीले हाइड्रोलाइसिस गरायो भने दैट इज यो साइनोहाइड्रिन जो प्रिपेयर छ त्यसलाई हामीले H2 वाटर सँग ट्रिट गरायो भने हाइड्रोलाइसिस गरेपछि जुन आउने रिजल्ट हो दैट विल बी अ अल्फा हाइड्रोक्सी एसिड इट इज कल्ड एज 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड और कमनली लैक्टिक एसिड so similarly in the case of ketone पनि ट्रिट गरायो भने it will give here will be CH3 so CH this 2 hydroxy 2 methyl propanetryl is treated with water and it will give 2 hydroxy 2 methyl propanoic acid so starting from an ethanol how would you synthesize 2 hydroxy propanoic acid so the भने हामीले भक्कर हेरेको रिएक्सन फर्स्ट मा इथेनल लाई केमा कन्भर्ट गर्नु पर्यो फर्स्ट मा इथेनल लाई हामीले साइनोहाइड्रिन बनाउनु पर्यो के को हेल्पले HCN को हेल्पले देन आफ्टर द साइनोहाइड्रिन इज हाइड्रोलाइज्ड एन्ड इट इज कन्भर्टेड इन्टु कार्बोक्सिलिक एसिड हामीले यति बनाउन सक्छौं the second reaction is addition of sodium bisulfate is NaHSO3 first मा हामीले हेरेको HCN सेकेन्ड NaHSO3 एड गर्यो भने त्यो अब कसरी एड हुन्छ त्यसको मेथड हेरौं so when aldehyde so this one is aldehyde when aldehyde is treated with sodium bisulfate that is NaHSO3 so it is a since यो डबल एरोले हामीले बुझ्न सक्छौं कि दिस इज रिभर्सिबल रिएक्सन यो रिएक्सन यहाँ नि यहाँ जान सक्छ भने हामीले यसलाई यसमा पनि डिकम्पोज गर्न सक्छौं सो हियर जुन आर्स यसमा हामी लिन सक्छौं यो Na ले O सँग बन्ड बनाउँछ
Similarly, like HCN मा H ले O सँग bond बनाएको थियो to complete its bond. Similarly, यसमा Na ले बनाउँछ and then remaining SO3H हो, यही भनेको हाम्रो H. So यता मैले गरिदिन्छु जुन दिस HSO3 छ यही हाम्रो न्युक्लियोफाइल हो, यही एड हुनु पर्यो सी सँग कार्बोनाइल कार्बनसँग. So SO3H बनाउँछ and that is again SO3H again goes to oxygen, अघि जस्तै oxygenसँग OH बनाउँछ and remaining SO3Na बस्छ. So it is called as aldehyde sodium bisulfite or crystalline. It is generally crystalline solid in nature. Example हेर्न सक्नुहुन्छ. Here acetaldehyde is used and it is treated with NaHSO3 and as a result we have obtained the acetaldehyde sodium bisulfate. यसको नेमिङ पनि लगभग इजी नै छ. सोडियम बाइसल्फेट सबैमा आउने भयो. हाम्रो अगाडि चाहिँ कुन अल्डिहाइड छ त्यो चाहिँ राख्नु पर्यो. Now with ketones, लगभग ketone को कुरा as similar to aldehydes. In this, Na will form a bond with oxygen and HSO3, that is nucleophile group, will make a bond with carbonyl carbon, and again after the rearrangement Na will goes to SO3 and H will shift to oxygen. हाम्रो आउने भनेको ketone sodium bisulfite. So these are the examples of reaction addition of sodium bisulfite. Thus formed crystalline aldehyde or ketone sodium bisulfite on heating with dilute acid. अघि हामीले बनाएको थियौं sodium bisulfite of ketone and aldehyde, त्यसलाई हामीले हिट गर्यो with dilute acid or alkali, it gives the aldehyde and ketone. So यही भनेको थियो कि हाम्रो यो इट इज रिभर्सिबल रिएक्सन. अगेन यसलाई हामीले HCl सँग हिट गराइदियो भने हाम्रो जुन आउने कम्पाउन्ड छ द्याट विल बी किटोन कि त अल्डिहाइड. कुनबाट फर्मेसन भएको छ, इफ इट इज फ्रम अल्डिहाइड ब्याक हामी अल्डिहाइड ल्याउन सक्छौँ. इफ त्यो किटोनबाट बनाएछ भने हामीले अगेन यसलाई किटोनमा कन्भर्ट गर्न सक्छौँ. यहाँसम्म हाम्रो फर्स्ट टाइप अफ रिएक्सन हो जुन कि न्युक्लियोफिलिक एडिसन रिएक्सन. अब हाम्रो नेक्स्ट आउने के छ, न्युक्लियोफिलिक एडिसन रिएक्सन फलोड बाई लस अफ वाटर. सो यसमा हेर्न सक्नुहुन्छ कि यति कुरा सिमिलर नै छ. सो यसबाट यो थाहा हुन्छ कि यसमा पनि हामीले न्युक्लियोफाइल एड गर्ने नै हो. बट यहाँ एक्स्ट्रा कुरा के हुन्छ भने देयर विल बी अ लस अफ वाटर द्याट इज -H2O. लगभग हरेक रिएक्सन पछि हामीले H2O लस गरिरहेको हुन्छौँ. सो यसको चाहिँ रिएक्सन विथ एमोनिया डेरिभेटिभ्स. जनरली हामीले एमोनिया डेरिभेटिभसँग यसको रिएक्सन गराउँछौँ. सो द्याट इज सम अफ द एमोनिया डेरिभेटिभ्स आर रिप्रेजेन्टेड एज NH2G. सो एक्चुअली एमोनिया भनेको NH3. सो दिस इज द एमोनिया एन्ड एमोनिया डेरिभेटिभ्स आर एउटा H रिप्लेस भएर त्यसमा चाहिँ कुनै फङ्सनल ग्रुप आउनु पर्यो. सो here is first functional group is OH is attached. Secondly हामीले अगेन NH2 नै अट्याच गर्न सक्छौँ. here NH2 सँग हामीले यो ग्रुप अट्याच गरेका छौँ. अगेन दिस ग्रुप एन्ड दिस. सो यो सबै ग्रुप अट्याच भएर एन्ड वेन दे आर रिएक्टेड विथ हाम्रो अल्डिहाइड एन्ड किटोन कस्तो कस्तो प्रोडक्ट आउँछ त्यसको अब कुरा गर्छौँ. सो फर्स्टली द एमोनिया डेरिभेटिभ. सो वेन NH2 सँग एउटा ग्रुप अट्याच भएको हुन्छ. सो वेन द्याट ग्रुप इज हाइड्रो OH हामीले त्यसलाई हाइड्रोक्सिल एमाइन भन्छौँ. अगेन वेन NH2 इज अट्याच्ड विथ एनदर NH2, त्यो पनि NH2 नै छ भने द्याट इज कल्ड एज हाइड्राजेन. नेक्स्ट थिङ इज वेन NH2 इज अट्याच्ड विथ दिस ग्रुप
NH and this benzene ring, it is called as phenylhydrazine. हामीले generally यो benzene ring लाई phenyl पनि भन्छौँ. So next thing is when NH2 is attached with this benzene ring wala NH with 2NO2, that is nitro group, it is called as 2,4 dinitrophenylhydrazine, or यसलाई हामीले generally DNP नि भन्छौँ, dinitrophenylhydrazine. The next thing is when NH2 is attached with this group, it is called as semicarbazide.